Namaste, happy Mother's Day to all the mothers. As a special Mother's Day, I video gardisu, yeah, of course, with my mom. I'm a special, like, dumb famous, I'm a girl, achaar. छ हैन जो चाहिँ आमाले साँदेर बट्टामा हालेर बनाउनु हुन्छ त्यो अचार अब घरमा परपाउन आउँदा आफन्तहरू आउँदा इभन मेरो साथीभाइहरू आउँदा पनि उहाँहरू सबैले खाएपछि चाहिँ होइन जसले पनि कमेन्ट चाहिँ अब होइन कस्तो दामी यो अचार कसले बनाउनु भएको कसरी बनाएको भनेर भन्नुहुन्छ क्या अनि पछिसम्म पनि नयो तिम्रो घरमा खाएको त्यो तिम्रो आमाले बनाएको अचार चाहिँ कस्तो दामी थियो भनेर मेरो साथीहरूले पनि भन्नुहुन्छ अनि आफन्तहरूले पनि जहिले पनि छ्यामाको अचार अब काकीको अचार माइजीले बनाउनु भएको अचार चाहिँ भनेर कतिसम्म पनि कुरा गरिराख्नुहुन्छ त्यही भएर मैले चाहिँ आज आमालाई होइन ल त्यही अचारको रेसिपी बनाऊँ न त आज भनेर चाहिँ आज आमा छोरी भएर चाहिँ अब त्यो अचार कसरी बनाउने भनेर आमाले चाहिँ भन्नुहुन्छ अनि म चाहिँ म पनि सिक्छु किनकि मलाई पनि आउँदैन त्यो अचार कसरी बनाउँछ भनेर होइन अनि म मेरो साथसाथै तपाईँहरूले पनि सिक्नुहोस् होइन अनि यस अब त्यो अचारको भिडियो आज हामी गर्दैछौँ आमा छोरी भएर सो लेट्स गो टु माई किचन र यो हाम्रो सबै अचारको लागि चाहिने सामग्रीहरू सर्वप्रथम खोर्सानी यो खोर्सानी चाहिँ आधी किलो अनि त्यसपछि कागती पहेँलो कागती नै लिनुपर्छ हरियो निम्बु हुँदैन अनि यो चाहिँ छवटा कागती छ अनि त्यसपछि तोरी भुटेर पिसेको होइन सिलौटामा यो चाहिँ सिलौटामा पुरा पिसेको हो छ चम्ची टेबल स्पुन सिक्स टेबल स्पुन होइन अनि यो सिक्स टेबल स्पुन अफ धनियाँ र जिराको धुलो अनि टु एन्ड हाफ टिस्पुन अफ हल्दी एन्ड सेभेन टेबल स्पुन अफ सल्ट है अनि त्यसपछि यो आधी किलो अदुवा यसलाई चाहिँ पुरा सिलौटामै कुच्याएको यो सिलौटामा कुच्याएको चाहिँ अलिकति स्वाद आउँछ क्या त्यही भएर हो अनि त्यसपछि झान यो मेथी झानेको फुराको तेल होइन चाहिँ यो तेल चाहिँ डाडु हुन्छ नि त्यो दाल पस्किने डाडुले तिन डाडु भरिभरि है काट्ने राम्रो छेउछेउ भेट्नु त्यसरी काट्ने ओके हात काटलाई बिस्तारी गर्नु अझ सानो सानो पिस बनाउने त्यसलाई ल ल यसरी एउटा कागतीलाई चाहिँ दुई फ्याक्ला गरेर त्यसपछि दुई फ्याक्ला चार फ्याक्ला गरेर अनि त्यसपछि फेरि मसिनो मसिनो गरेर काट्नुपर्ने रहेछ है ल यो कागती चाहिँ छवटा कागती चाहिँ यहाँ काटेर काटामा रेडी भयो सानीलाई के गर्ने अरे आमा भेट्नु पर्छ भेट्नु भनेको के हो भनेर कति मान्छेहरूलाई थाहा छैन भेट्नु भनेको के हो भनेर देखाइदिनु त कति मान्छेलाई थाहै नहुँदो रहेछ भेट्नु भनेको चाहिँ यो जुनै पनि फलको जुनै पनि चिजको चाहिँ यो टुप्पालाई चाहिँ नेपालीमा ठेट नेपालीमा चाहिँ भेट्नु भन्छ यो कुरा चाहिँ कतिजनालाई थाहा छैन क्या यो भेट्नु चुटाउने होइन यो खोर्सानीको भेट्नु चुटाउँदै अनि यो खोर्सानीलाई चाहिँ फेरि यही कागती भएकै बाटामा हाल्ने किनकि यहाँ अब यसलाई साँध्नुपर्छ नि त कुनै कुनै त साह्रो होला आमा साह्रो भयो भने चाहिँ छुरीले यसरी काटिदिने सबै हाम्रो मसलाहरू हामीले लगाइसक्यो अब भुटु काट्दै छ अब यो मेथी कुराको तेल होइन तेल लगाउने मिक्स गर्ने तपाईँ मोल्ने मजाले हातले मोल्यो भने त पिरो हुन्छ होला है मोल्नुपर्छ पन्युले स्वाइ स्वाइँ अब दामी देख्यो आमा खाँदा
I'm going to go to the house. अमिलोले गलेर खानको लागि चाहिँ 5 महिना लाग्छ यसलाई टाइम नुन र अमिलोले गलेको हुन्छ 5 महिनापछि चाहिँ यसलाई खाँदाखरि चाहिँ हैन अनि राम्रो हो नभए त अगाडि चाहिँ अलि खाँदा त हुन्छ तर पनि गलेको हुँदैन त्यति नि यो चाहिँ हो हाम्रो आमाको अचार हैन यो चाहिँ प्राय जोले पनि खाएपछि जोले पनि कति सम्म कुरा गर्छ के आमाको अचार चाहिँ कस्तो मिठो थियो भनेर ल थ्यांक यू आमा यो अचार बनाउन सिकाउनु भएकोमा Thank you, Sabele Edin Bagoma, Azar Bonaco video Edin Bagoma. Thank you. Lama is a topico as a mother's day of gift lock hole nosta. You shall pay your supper. Give this a eighty day. Coluna, give him send us on some kiki kura, Santa Kura. No colon. Coleta, ma. Bags on it, you talk about just my roof on a roof. You bag my tobacco, and you can get up and get up and get up. You say by the tea in the heady tahalita of any signs and double your travel got the heady enough by the tea in the zone. I'm going to go back from Tokyo. Thank you for watching my video. Bye bye. Happy Mother's Day.